तपाईँ अहिले हेर्न सक्नुहुन्छ यो सारजाको चाहिँ प्रिजन एरियामा चाहिँ अवस्थित, जहाँ चाहिँ तपाईँको पार्कभन्दा भित्रभित्र चाहिँ केटा र केटीको चाहिँ एकदमै मस्ती देखिराख्नु भएको छ। त्यहाँ पर परदेखि पर हेर्नु, त्यहाँ भयो, यहाँनिर जोडी छ लाल जोडी, यहाँ यता भयो, यहाँ चाहिँ विभिन्न एउटा देशका मान्छेहरू अर्को देशका केटी, एउटा देशका केटा अर्को देशका केटीहरू चाहिँ एक आपसमा सम्बन्ध मिलाएर चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबले चाहिँ उनीहरू एकदम रोमान्टिक मुडले बसिरहेको देख्न सक्नुहुन्छ। जस्तै यतातिर हेर्नुहोस्, ल हेर्नुहोस् यतातिर जाउँ, हाम्रो यो अर्को अर्को पार्कतिर हामी फेरि देखाउने छौँ। ल यतापट्टि तपाईँको जोडी जोडी देख्न सक्नुहुनेछ, यो जोडी देख्दाखेरि हाम्रा सँगै हिँड्ने साथीहरू पनि उकुस मुकुस भरेर केही भन्न खोजिरहनु भएको छ हाम्रो साथीले, होइन उहाँ अब सबैको जोडी देख्दाखेरि उहाँको मात्रै जोडी छैन, ल हेर्नुहोस् उहाँको पनि जोडी छैन, उहाँ खोजिरहनु, ल हेर्नुहोस् जोडी जोडी भनेको एकजना बुढा मान्छे पनि तपाईँ देख्न सक्नुहुन्छ, उनी चाहिँ आफ्नो गर्लफ्रेन्डलाई चाहिँ फोन लगाउँदै बसिरहेका छन्, गर्लफ्रेन्ड यताबाट आउँदैछन्, हेर्नुहोस् ल उता आउँदैछन्, यहाँ उता पत्रेर झ्याङदेखि पत्रेपट्टि अलिकति अँधारो ठाउँ भएको हुनाले त हामी तपाईँलाई भिडियोमा कैद गर्न सकेनौँ। यो हेर्नुहोस् उयो पर हेर्नुहोस् ल, यहाँ विभिन्न जोडी जोडी देख्न सक्नु, यहाँ चाहिँ हेर्नुहोस् ल भर्खरै उहाँको चाहिँ आफ्नो डेटिङ सकिएर चाहिँ आफ्नो घरतिर लाग्दै हुनुहुन्छ, ब्याग बोकेर चाहिँ यहाँ भनेपछि यता तपाईँ हेर्न सक्नुहुन्छ यो दुईजना डेटिङ स्थल, यो सबै डेटिङै मात्रै भन्न नि मिल्दैन, किनकि उहाँ कतिपय चाहिँ आफ्नो म्यारिड मान्छेहरू चाहिँ आफ्नो श्रीमतीहरूलाई चाहिँ भेट